आज पुनः पनि हामी एउटा नयाँ विज्ञापन लिएर आइसकेको छौँ, जुन कि यस प्रकार रहेको छ। यो चाहिँ लोकसेवा आयोगले निकालेको विज्ञापन रहेको छ, जुन कि प्राविधिक तर्फको अधिकृत लेभलको रहेको छ, होइन, प्राविधिक तर्फको अधिकृत लेभलको रहेको छ, होइन। अब चाहिँ सरस्वती लागु के छ विज्ञापनमा त, होइन, यसले हेर्दाखेरि राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक पत्र, होइन, प्राविधिकको रहेको छ। यसरी हेर्दाखेरि के को छ भ्याकेन्सी हेर्दाखेरि तथ्याङ्क अधिकृत, होइन, त्यसपछि जुन कि छवटा सिट रहेको छ त्यसकै तथ्याङ्क अधिकृतकै महिला, आदिवासी, जनजाति, मधेसी, दलित र अपाङ्ग गरी रहेको छ। यहाँ हामी हेर्न सक्छौँ, हामी होइन। त्यसपछि अब चाहिँ अगाडिमा लागौँ, जुन कि यस प्रकार हेर्न सक्छौँ हामी। यो सात नम्बरमा हेर्न सक्छौँ, यो इन्जिनियरिङ सिभिलको रहेको छ, होइन, जुन कि खुल्लामा तिनवटा, होइन, त्यसपछि हाइवेमा हेर्न सक्छौँ आठवटा रहेको छ, होइन, त्यसपछि यहाँ सिभिल सेनेटरीमा पनि छवटा सिट रहेको छ, त्यसपछि इन्जिनियरिङ सिभिल इरिगेसनमा पनि 13 सिट रहेको छ, होइन, त्यसपछि इन्जिनियरिङ सिभिल हाइड्रो पावरमा पनि 3 सिट रहेको छ, होइन। यसरी अब चाहिँ अगाडि लाग्दाखेरि आठ नम्बरमा हामी हेर्न सक्छौँ, यो इन्जिनियरिङ सिभिल हाइवेको महिलाको लागि रहेको छ, होइन, सेनेटरीको लागि पनि महिलाको रहेको छ, इरिगेसनको लागि पनि महिलाको, जुन यस प्रकार हेर्न सक्छौँ हामी, होइन। त्यसपछि हामी हेर्न सक्छौँ यो 9 चाहिँ सिभिल हाइवे, सिभिल सेनेटरी, होइन, सबै महिला मधेसीको लागि दिएको छ। म बिस्तारै स्क्रोल गरेर तपाईँहरू यसलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ, जुन कि लोकसेवा आयोगद्वारा प्रकाशित गरिएको छ र यो चाहिँ कार्तिक महिनाको 30, होइन, यो प्रकाशित भएको विज्ञापन रहेको छ। यसको साथै के भन्न चाहन्छु भने यो इक्जामको लिखित, होइन, परीक्षा कहिले हुन्छ त्यो पनि मिति दिइसकेको छ। यहाँ हेर्न सक्छौँ 69/10/15 चाहिँ इक्जाम हुन्छ यसको प्रथम पत्र, र 10/16 द्वितीय पत्र हुन्छ, होइन। अब चाहिँ योभन्दा अघिल्लो चरणमा जाउँ, यसरी हेर्दाखेरि यो 14 हेर्न सक्छौँ, यो इन्जिनियरिङ सिभिल बिएन्ड आएको छ, जुन कि खुल्लामा 2 रहेको छ, त्यसपछि इन्जिनियरिङ सिभिल बिएन्ड आएको महिलाको पनि मधेसी दलित सबै गरी यहाँ दिएको छ। यसअनुसार यसको भ्याकेन्सी चाहिँ, यसको इक्जाम चाहिँ 10/17 र 10/18 हुनेछ, होइन। र त्यसपछि अब लाग्यो चाहिँ हामी 17 सिभिल एन्ड बिएनआर पनि हेरिसक्यो, त्यसपछि हाइड्रोलोजिस्ट, इन्जिनियरिङ इन्जिन, होइन, सिभिल हाइड्रोलोजीकै भनेर दिएको छ, जुन कि खुल्लामा 4 सिट रहेको छ, होइन, आदिवासी जनजातिमा 1, पिछडिएको क्षेत्रमा 1, खुल्लामा 3, महिलामा 1 र मधेसीमा 1 गरी यहाँ हेर्न सक्छौँ, होइन। यो चाहिँ यो हाइड्रोलोजीको छ, त्यसपछि इलेक्ट्रिकलको पनि छ, इलेक्ट्रिक, होइन, यहाँ हेर्न सक्छौँ यहाँ 30 इलेक्ट्रोनिक इन्जिनियरिङ, होइन, इलेक्ट्रिक, जनरल इलेक्ट्रिक पनि दिएको छ यहाँ, महिला मधेसी खुल्लाको पनि, खुल्लामा 3, महिलामा 1 र मधेसीमा 1 गरी यसको पनि इक्जाम डेट यहाँ दिएको छ, होइन। अब चाहिँ सरस्वती हामी अगाडितिर लागौँ, यसरी अगाडि हेर्दाखेरि 24 हेर्न सक्छौँ, मेकेनिकल इन्जिनियरिङ, होइन, जुन कि मेकेनिकल, जनरल मेकेनिकल भनेर दिएको छ, यहाँ हेर्न सक्छौँ हामी, जसको 6 खुल्लामा सिट रहेको छ, होइन। त्यसपछि मेकेनिकल इन्जिनियरिङ, मेकेनिकल न्यू स भनेर पनि 4 सिट खुल्लामा दिएको छ, हामी हेर्न सक्छौँ, जसमा जम्मा यो 2 मिलाएर 10 सिट दिएको छ, होइन। अब चाहिँ 25 हेर्न सक्छौँ, मेकेनिकल जनरल मेकेनिकल भनेर महिलाको दिएको छ, मैले माथि जुन हेरेँ जनरल मेकेनिकलको, त्यसको महिला, मधेसी, आदिवासी, जनजाति सबैको यहाँ दिएको छ पिडिएफ। त्यसपछि हामी नयाँमा हेर्न सक्छौँ, यो इन्जिनियरिङमा यो माइनिङ इन्जिनियरिङ पनि दिएको छ, जसको खुल्लामा 2 सिट रहेको छ, होइन, पिछडिएको क्षेत्रमा 1 सिट रहेको छ। त्यसपछि हामी नयाँ हेर्दाखेरि अब चाहिँ अगाडि जाउँ, अगाडि हेर्दाखेरि हामी मेट्रोलोजी भनेर पनि दिएको छ खुल्लामा 1 सिट, होइन, मेट्रोलोजी भनेर पनि 1 खुल्लामा सिट दिएको छ, यहाँ हेर्न सक्छौँ। त्यसपछि हामी एउटा मेट्रोलोजी इन्जिनियरिङ मेट्रोलोजी भनेर पनि दिएको छ यहाँ खुल्लामा, होइन,
अब यसको विस्तृत तपाईँहरूले हेरेर पनि आफैले जान सक्नुहुनेछ होइन। म भिडियोलाई बिस्तारै स्क्रल गरेर ताकि तपाईँहरूले यहाँ भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसपछि अब हेर्न सक्छौँ हामी नापी अधिकृत सर्वे पनि दिएको छ यहाँ हेर्न सक्छौँ होइन। त्यसपछि सर्वे पछि केमिस्ट्री इन्जिनियर केमिस्ट्री पनि दिएको छ यहाँ हेर्न सक्छौँ खुल्लामा महिलामा होइन। र यसको साइडमै यहाँ चाहिँ इक्जामको डेटहरू पनि दिएको छ कहिले कहिले इक्जाम हुन्छ भनेर, त्यसैले तपाईँ पनि हेर्न सक्नुहुनेछ। त्यसपछि नयाँ हेर्दाखेरि यहाँ हेर्न सक्छौँ यो पशु विकास अधिकृत पनि दिएको छ खुल्लामा एउटा सिट होइन, महिलामा एउटा सिट दिएको छ। त्यसपछि हामी कृषि बाली संरक्षण पनि दिएको छ यहाँ खुल्लामा होइन, तिनवटा र एउटा गरी होइन। त्यसपछि माटो विज्ञ कृषि माटो विज्ञान पनि एउटा दिएको छ जम्मा यहाँ पाँचवटा सिट चाहिँ दिएको छ हामी हेर्न सक्छौँ। अब चाहिँ अगाडि लागौँ। अब चाहिँ 53 हेर्दाखेरि बाली संरक्षण अधिकृत बाली संरक्षण महिलाको लागि दिएको छ यहाँ हेर्न सक्छौँ होइन। त्यसपछि खुल्लामा नयाँ हेर्दाखेरि अगाडि जाउँ हामी, खुल्लामा चाहिँ यसो हेर्न सक्छौँ यहाँ 61 नम्बरमा हेर्न सक्छौँ कृषि इन्जिनियर कृषि एग एग्रिकल्चर इन्जिनियरिङ पनि यहाँ दिएको छ एउटा खुल्लामा छ यहाँ होइन। यो यो विज्ञापन चाहिँ गोर्खापत्रमा प्रकाशित भएको छ र यो कार्तिक महिनाको 30 गते भएको छ। तपाईँहरू यसको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, म यसको वेबसाइट पनि लिङ्क हालिदिनेछु। अब चाहिँ अगाडि लागौँ। यो शाखा अनुसन्धान अधिकृत कृषि खापो तथा गुनी भनेर पनि गुण नियन्त्रण भनेर पनि दिएको छ यहाँ हेर्न सक्छौँ खुल्लामा। यसैको महिला मधेसी दलित अपाङ्ग पनि दिएको छ नयाँ। हामी नयाँ नयाँ कुन कुन छ त्यो मात्रै पढिदिइरहेको छु, तपाईँहरू भिडियोलाई पज गरेर पनि तपाईँहरू हेर्न सक्नुहुनेछ होइन। अनि मैले यसको डेट पनि भनिदिएछु कहाँबाट तपाईँ त्यो हेर्न सक्नुहुन्छ भनेर, त्यसैले त्यहाँबाट पनि हेर्नुहोला होइन। त्यसपछि हामी सहायक वन अधिकृत वन जनरल फरेस्ट्री पनि दिएको छ यहाँ हेर्न सक्छौँ होइन। त्यसपछि सहायक संरक्षण अधिकृत वन नेपा एन्ड बाला भनेर पनि दिएको छ होइन। अब चाहिँ अगाडि जाउँ। अब यसमा धेरै थरी दिएको छ, तपाईँहरू बिस्तारै आफै स्क्रल गर्दै तपाईँसँग सम्बन्धित विषय चाहिँ हेर्न सक्नुहुनेछ। म त भिडियोलाई बिस्तारै स्क्रल गरिरहेको छु त्यसैको कारणले। अब चाहिँ यहाँ कम्प्युटर अधिकृत पनि दिएको छ विविधतामा हेर्न सक्छौँ यहाँ होइन। यसैको महिला आदिवासी जनजाति, त्यसपछि अर्को चाहिँ कम्प्युटर इन्जिनियरिङ विविध पनि दिएको छ यहाँ पनि खुल्ला दिएको छ 5 सिट होइन। यसको खुल्ला महिला मधेसी पनि दिएको छ। त्यसमा थप नयाँ भनेको वातावरण निरीक्षण विविध पनि दिएको छ यहाँ हेर्न सक्छौँ खुल्लामा 2। यसैको महिला मधेसी पनि दिएको छ होइन होइन। अब चाहिँ हेर्दाखेरि यहाँ हेर्न सक्छौँ अर्को नयाँ हेर्दाखेरि यहाँ विद्यालय निरीक्षक शिक्षा प्रशासन निरीक्षक चाहिँ यहाँ दिएको छ 6 सिट होइन। त्यसपछि यसमा खुल्ला हेर्दाखेरि नयाँमा प्राविधिक अधिकृत शिक्षा प्रशासन अङ्ग्रेजी खुल्लामा पनि एउटा सिट यहाँ दिएको छ यहाँ हेर्न सक्छौँ हामी। अब नयाँ हेर्दाखेरि पुरातात्विक अधिकृत शिक्षा पुरातात्विक पनि एउटा दिएको छ सिट यहाँ हेर्न सक्छौँ, एउटा सिट छ दिएको होइन। त्यसपछि पुस्तकालय अधिकृत शिक्षा पुस्तकालय विज्ञान पनि एउटा सिट चाहिँ खुल्लामा दिएको छ होइन, खुल्ला र आदिवासी जनजातिमा होइन। तपाईँ आफूसँग सम्बन्धित विषय बिस्तारै स्क्रल गरेर हेर्न सक्नुहुन्छ। यो भ्याकेन्सी चाहिँ कार्तिक महिनाको 30 गते प्रकाशित भएको छ र साइडमा मिति पनि इक्जाम कहिले हुन्छ भने पनि मिति पनि यहाँ दिएको छ, हामी यहाँ हेर्न सक्छौँ। प्रत्येकमा पनि मितिहरू दिएको छ, त्यो पनि हामी हेर्न सक्छौँ। अब चाहिँ अगाडिमा लागौँ। अब त्यसपछि सङ्घीय संसद सेवाका प्राविधिक पदको लागि चाहिँ अब चाहिँ हेर्न सक्छौँ। यसमा पनि हेर्न सक्छौँ कम्प्युटर प्रोग्रामर सङ्घीय संसद सूची प्रविधिमा पनि एउटा सिट महिलाको लागि दिएको छ भने, अब चाहिँ खुल्लामा पनि दिएको छ इलेक्ट्रोनिक्स इन्जिनियरिङ सङ्घीय प्राविधिको लागि पनि एउटा सिट दिएको छ खुल्लामा पनि दिएको छ यहाँ। पुस्तकालय अधिकृत संसद शिक्षा तथा मुद्रा भनेर पनि दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब चाहिँ अगाडि लाग्दाखेरि स्वास्थ्य सेवाको 8 पनि दिएको छ। स्वास्थ्य सेवा अन्तर्गत चाहिँ मेकानिकल अधिकृत होइन स्वास्थ्य जहेज स भनेर पनि दिएको छ खुल्लामा 8 सिट, महिलामा 2, आदिवासी जनजातिमा 1, मधेसीमा 2, दलितमा 1, अपाङ्गतामा 1 र दलितमा फेरि अर्को नयाँ विज्ञापन अन्तर्गत चाहिँ हेर्न सक्छौँ। डेन्टल सर्जन पनि यहाँ हेर्न सक्छौँ
डेन्टल सर्जनको दलितमा मात्रै एउटा कोटा छ भने आयुर्वेदिक चिकित्सा स्वास्थ्य आयुर्वेदिक जनरल आयुर्वेदिकमा पनि एउटा खुला गरी दिएको छ यहाँ भ्याकेन्सी हेर्न सक्छौँ। अब चाहिँ अगाडि लागौँ हामी। अब चाहिँ बायोमेट्रिकल इन्जिनियरिङ स्वास्थ्य विविध बायोमेट्रिकल इन्जिनियरिङ पनि यहाँ दिएको छ एउटा महिलाको सिटमा चाहिँ होइन। त्यसपछि हामी सक्छौँ अब चाहिँ हेर्न सक्छौँ बायोमेडिकल इन्जिनियरिङ विविध बायोमेडिकल इन्जिनियरिङको पनि एउटा आदिवासी जनजातिको पनि एउटा सिट दिएको छ होइन। अब चाहिँ अगाडि लागौँ। यसरी हेर्दाखेरि यहाँ हेर्न सक्छौँ हामी यो कार्तिक महिनाको 30 गते जुन कि गोर्खापत्रको प्रकाशित भएको यो रहेको छ हामी हेर्न सक्छौँ। अब चाहिँ यसको थप बारेमा जानकारी लिन जाउँ। यसरी अब हेर्दाखेरि यहाँ हेर्न सक्छौँ हामी यो स्वास्थ्य सेवाको सातौँ तहको अब चाहिँ हेर्नु होइन। अब यसरी हेर्दाखेरि यहाँ चाहिँ नर्सिङ अधिकृत स्वास्थ्य जनरल नर्सिङको पनि यहाँ दिएको छ होइन। त्यसपछि यहाँ खुल्लाबाट पनि दुईवटा छ, मधेसीबाट पनि दिएको छ होइन। नर्सिङ अधिकृत स्वास्थ्य जनरल नर्सिङको पनि दिएको छ। त्यसपछि हामी हेर्न सक्छौँ मेकानिकल ल्याब टेक्नोलोजिस्ट स्वास्थ्य मेलाटे होइन, यहाँ हेर्न सक्छौँ एउटा सेट यो पनि दिएको छ। त्यसपछि दलित अर्को चाहिँ नयाँ विज्ञापन हेर्न सक्छु खुल्लामा यहाँ छ माइक्रोबायोलोजिस्ट स्वास्थ्य मेलाटे मेकेनिकल माइक्रोबायोलोजिस्ट होइन। यो प्रनाउन्समा केही मिस्टेक हुनसक्छ किनभने हामी म्यानेजमेन्टको विद्यार्थी हो होइन। तपाईँको यो स्वास्थ्यसँग सम्बन्धित केही यसको फुल फर्म हामीलाई नआउन पनि सक्छ, त्यसैले माफ गर्नुहोला। अब चाहिँ अगाडितिर लागौँ। अगाडि हेर्दाखेरि खुल्लामा हेर्न सक्छौँ माइक्रोबायोलोजिस्ट स्वास्थ्य मेटा पनि हेर्न सक्छु यहाँ। त्यसपछि फिजियोथेरापिस्टको लागि पनि दिएको छ एउटा सिट होइन, यसमा मधेसी पनि छ। त्यसपछि अर्कोमा चाहिँ फार्मेसी अधिकृत स्वास्थ्य फार्मेसी पनि एउटा सिट दिएको छ, फार्मेसी पनि एउटा सिट छ। त्यसपछि रेडियोग्राफी टेक्नोलोजी स्वास्थ्य रेडियोग्राफी पनि यहाँ दलितमा पनि एउटा सिट छ र महिलामा पनि एउटा सिट छ होइन। यी रह्यो चाहिँ कुन कुन फ्याकल्टीमा विज्ञापनहरू आएको छ होइन। अब चाहिँ यसको लागि के चाहियो त होइन, त्योहरू हामी हेर्छौँ सरस्वती। प्राय गरी तपाईँलाई यति चाहिँ हेरिरहँदाखेरि तपाईँलाई यो त थाहा नै होला कि ब्याचलर लेभलको छ होइन। प्रत्येकमा चाहिँ अधिकृत यो सातौँ लेभलको भएकोले प्रत्येक आफू आफ्नो सब्जेक्टसँग ब्याचलर भएको हुनुपर्छ। यहाँ चाहिँ अब अलिकति थपमा म हेरिदिइरहेको छु, म बिस्तारै यो भिडियोलाई पनि स्क्रोल गरिदिइरहेको छु, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ बिस्तारै। यहाँ चाहिँ हेर्न सक्छौँ परीक्षाको किसिममा चाहिँ हेर्न सक्छौँ हामी यो लिखित प्रयोगात्मक र अन्तर्वार्ता गरी 3 चरणमा हुनु छ होइन। त्यसपछि हामी यहाँसम्म अझ नयाँ थप दस्तुर हेर्दाखेरि दस्तुरको बारेमा हेर्छौँ। प्रत्येक विज्ञापनको सिङ्गल दस्तुर चाहिँ 1200 रहेको छ भने थप गऱ्यो भने प्रत्येक एउटा समूहबाट पनि 400 थप्नुपर्ने हुन्छ होइन। अब चाहिँ अर्को हेर्दाखेरि यो दरखास्त दिने अन्तिम मिति हेर्दाखेरि 8 महिना 20 गतेदेखि होइन, 8 महिना 20 गते चाहिँ सिङ्गल दस्तुर छ भने 8 महिना 27 चाहिँ डबल दस्तुर दिएको छ हामी हेर्न सक्छौँ। अब चाहिँ उमेरको कुरा गर्दाखेरि यो 8 महिना 20 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननाएको चाहिँ हुनुपर्छ र महिलाको हकमा चाहिँ र अपाङ्गताको हकमा भने यो चाहिँ 40 वर्ष दिएको छ होइन। जुन कि अन्य पनि यो सङ्घबाट आएको विज्ञापन भएकोले अन्य सङ्घ जस्तै विज्ञापन यो पनि क्याटेगोरी तोकिएको छ होइन। अब चाहिँ अर्को पनि दिएको छ, यो चाहिँ भयो जेनरलको लागि भने यो स्वास्थ्य सेवा तर्फको लागि चाहिँ भने 21 वर्ष पुरा भएर 45 वर्ष ननाएको यहाँ हेर्न सक्छौँ। स्वास्थ्यको लागि चाहिँ यहाँ हेर्न सक्छौँ 21 वर्ष पुरा भएर 45 वर्ष ननाएको होइन, यो स्वास्थ्यको लागि छ। त्यसपछि बाली होइन, त्यसपछि बाल बालक कर्मचारीको लागि चाहिँ उमेर हद लाग्ने छैन, त्यो पनि दिएको छ। अब चाहिँ अगाडि सरस्वती लागौँ। अब चाहिँ यो दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ 28 गते रहेको छ होइन, यो चाहिँ कार्यालय समयभित्र बुझाउन सक्छौँ हामी होइन। अब चाहिँ यो चाहिँ अनलाइनबाट फर्म भर्ने हो। अब चाहिँ त्यसपछि के दिएको छ भने यो अपलोड गर्नुपर्ने कागजातको बारेमा अलिकति हाइलाइट गरिदिउँ हामी। यो उम्मेदवारले शैक्षिक योग्यता तालिम अनुभव व्यवसाय अनुमति पद प्रमाणपत्र चाहिँ यो सबै चाहिँ पिडिएफ फर्मेटमा हाल्नुपर्ने हुन्छ होइन। तपाईँ त्यहाँ अपलोड भर्न जाँदाखेरि पनि तपाईँले त्यहाँ दिएको निर्देशन पढ्नुभयो भने तपाईँले इजिली चाहिँ भर्न सक्नुहुन्छ कि कहाँ कहीँ मागेको छ भनेर होइन। त्यसपछि अझ हेर्दाखेरि यहाँ हेर्न सक्छौँ अन्तर्वार्ताको अधिक अघिका परीक्षा कार्यक्रम अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षा नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ होइन, अरू चाहिँ सूचना गरेपछि पछाडि चाहिँ सूचना गरिन्छ। तलब चाहिँ हेर्दाखेरि प्रचलित कानुन बोधी हुन्छ होइन।
हेर्न सक्छौ। सेवा सम्बन्धी मन्त्रालय चाहिँ सेवा समूह उपसमूह प्रशासन सञ्चालन गरी तोकी सम्बन्धित निकायले तोक्ने छ हैन। यहाँ हेर्न सक्छौ हामी। अब आवश्यक न्यूनता मैले पहिले नै भनेको थिएँ, ब्याचलर भएको भएले अधिकांशमा चाहिँ आफ्नो फिल्डसँग हैन आफ्नो फिल्डसँग ब्याचलर चाहिँ गरेको हुनुपर्ने छ हैन। यहाँ तपाईँ म बिस्तारै स्क्रोल गरिदिएर छु, तपाईँहरू यसलाई पज गरेर पनि पढ्न सक्नुहुन्छ। यहाँ दिएको छ स्वास्थ्यको लागि भने, त्यसपछि खुल्ला तर्फको लागि यहाँ दिएको छ हैन। म बिस्तारै यसलाई स्क्रोल गरिदिन्छु, तपाईँहरू आफ्नो सम्बन्धित विषय चाहिँ पढ्नु होला। तर एउटा सामान्य रूपमा पनि हेर्दाखेरि सबैमा चाहिँ ब्याचलर गरेको हुनुपर्ने हामीले निर्कौल गरेको छौँ, किनभने सबै यो ब्याचलरले भएको विज्ञापन रहेको छ। म भिडियोलाई बिस्तारै पज गरेर छु, तपाईँहरूले भिडियोलाई पज गरेर पनि पढ्न सक्नुहुन्छ आफ्नो सब्जेक्टसँग सम्बन्धित होइन। र यो सबैमा हेर्न सक्छु, यहाँ जस्तै यहाँ पनि यहाँ दिएको छ कृषि बाली विज्ञासको लागि सबै बिएससी दिएको छ होइन, सबै ब्याचलरले भएको छ होइन। यहाँ हेर्न सक्छु, त्यसैले यो ब्याचलर त अनिवार्य नै भइहाल्यो यो। र अझै पनि केही छ भने तपाईँलाई नै आफ्नो सब्जेक्टसँग अलिक बढी थाहा हुनु भएकोले त्यहाँ त्यतातिर पनि हेर्नु होला होइन। किनभने हामी यो म्यानेजमेन्टको विद्यार्थी भएकोले हामीले म्यानेजमेन्टको बारेमा अलि बढी थाहा हुन्छ, अरू चाहिँ कम थाहा हुन्छ, त्यसैले त्यतातिर तपाईँहरू आफै ध्यान दिनुहोला होइन। अब चाहिँ अर्को पनि यहाँ हेर्न सक्छौँ, विविध निरीक्षकको लागि दिएको छ होइन। बिस्तारै म स्क्रोल गरेर तपाईँहरू आफ्नो सब्जेक्ट केमा भर्नुहुन्छ त्यसको लागि हेर्न सक्नुहुन्छ। यो अब हेर्दाखेरि कम्प्युटर प्रोग्रामरको पनि यहाँ हेर्न सक्छौँ, सबैमा चाहिँ यो कम्प्युटर इन्जिनियरिङको टेक्नोलोजी चाहिँ स्नातक तोकिएको छ होइन, स्नातक भनेर ब्याचलर नै हो होइन। त्यसपछि अर्को पनि हेर्न सक्छौँ हामी, पुस्तकालय अधिकृत संस्था सबैमा पनि यो यहाँ पनि हेर्न सक्छौँ हामी, विज्ञ स्नातक चाहिँ तोकिएको छ। अब चाहिँ स्वास्थ्यतर्फको लागि हेर्दाखेरि पनि सबैमा यहाँ हेर्न सक्छौँ, स्वास्थ्यतर्फको यहाँ 10 दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। स्वास्थ्यतर्फको रहेको छ होइन, आफ्नोसँग सम्बन्धित हेर्नुहोला, समावेशसँग सम्बन्धित पनि यहाँ दिएको छ, के समावेश चाहिँ गर्नुपर्छ भनेर। मैले बिस्तारै यसलाई स्कुल गरेर भिडियो लामो भइरहेको छ, तपाईँहरूले अब हेर्नुहोला। अब चाहिँ यो पाठ्यक्रम चाहिँ डाउनलोड यो वेबसाइटबाट चाहिँ तपाईँहरूले यो वेबसाइटकोबाट चाहिँ आफ्नोसँग सम्बन्धित पाठ्यक्रम चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ होइन। र पाठ्यक्रम कुनै पनि इक्जामको तयारी गर्नको लागि एउटा अति नै महत्त्वपूर्ण औजार हो होइन, किनभने त्यहीँबाट के आउँछ भनेर स्पष्ट रूपमा दिइएको हुन्छ होइन। ल, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले यो लोकसभा सम्बन्धित धेरै कुनै पनि विज्ञापनको बारेमा भिडियो लिएर आउने गर्छौँ, र साथमा अन्य पनि लोकसभा सम्बन्धित भिडियो बनाइरहने भएकोले यो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। र यी भिडियो र अन्य पनि कतिवटा भ्याकेन्सी आएको छ होइन, लुम्बिनी प्रदेशको पनि आएको छ, प्रदेश एक नम्बरको पनि आएको छ, मधेस प्रदेशमा पनि आएको छ। यदि तपाईँहरू त्यो विज्ञापन हेर्नु भएको छैन भने होइन, हाम्रो यो प्लेलिस्ट पनि दिएको छ डिस्क्रिप्सनमा सिलेबस रिभ्यू भनेर, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि सिलेबस र भ्याकेन्सीको पनि अप्डेट दिएर, भ्याकेन्सी अपडेट भनेर पनि प्लेलिस्ट छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँलाई लाग्छ तपाईँको कुनै साथी भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न र साथमा रहेको बेलायतमा नभुल्नु होला।